मलेखुको माछाको झोल आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। यो माछाको झोल बनाउन एकदमै सजिलो छ र यो माछा चाहिँ हजुरहरूले मलेखु साइडतिर किन्न पाउन सक्नुहुन्छ र काठमाडौँतिर पनि असनतिर किन्न सक्नुहुन्छ है। यो चाहिँ सुकेको माछा हो। यसमा भरपुर मात्रामा प्रोटिन र फाइबर पाइन्छ। हजुरहरूले दैनिक रूपमा 100 ग्रामसम्म यसलाई खान सक्नुहुन्छ है। यो चाहिँ यस्तोसँगले उनेर आउँछ। अब यसलाई म चाहिँ निकालेर देखाउँछु है त। र यो माछाहरू एकदमै टेस्टी हुने गर्दछ। खास गरेर अर्कोवाला कुन्या सिधावाला कुन्या भन्दा पनि यो वाला कुन्या एकदमै मिठो हुने गर्दछ माछा है। र यसलाई कसरी निकाल्ने भन्ने तरिका सिकाउँदैछु। डाइरेक्ट झ्वाट्टै निकाल्यो भने माछा टुक्रिन्छ र यो निकाल्ने सबैभन्दा सजिलो तरिका भनेको चाहिँ यो लट्ठी जुन छ नि, लट्ठीलाई घुमाइदिनु भयो भने माछा आफै निस्किन्छ है। यसो गर्यो भने माछा टुक्रिँदैन पनि र खाँदाखेरि पनि एकदमै मजा आउने गर्दछ। हेर्नु त, यसरी लट्ठी मात्रै घुमाउनु भयो भने पनि सजिलै निस्किन्छ यो माछाहरू। र 300 ग्राम जति छ यो चाहिँ। यसको प्राइस चाहिँ 280 रुपियाँ जतिमा आउँछ है 300 ग्रामको चाहिँ। र यसरी निकाल्दै हामीले बनाउन तयार गर्दैछौँ। सुरुमा चाहिँ माछाको झोल बनाउनुभन्दा अगाडि माछालाई फ्राई गऱ्यौँ भनेदेखि एकदमै मिठो पनि हुने गर्दछ है। हजुरहरूलाई मैले कुनै नयाँ रेसिपी ट्राई गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, माछाहरूलाई मैले यसरी सबैलाई निकाल्दैछु है। मजाले लट्ठीलाई घुमाइदिने अनि माछा मजाले निस्किन्छ। यो माछालाई चाहिँ यत्तिकै डाइरेक्टली फ्राई मात्रै गरेर खाए पनि मिठो हुन्छ है। यो मलेखुको माछाहरू यत्तिकै पनि एकदमै टेस्टी हुन्छ। तर म चाहिँ झोल राखेर बनाएर देखाउँदैछु। र माछालाई सुरुमा हामीले 1 घन्टा जति म्यारिनेट गऱ्यौँ भने एकदमै मिठो हुन्छ। त्यसको लागि 1 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा जति नुन र आधा जति कागतीको रसलाई राखेँ र लसुनको धुलो 1 चम्चालाई राखेँ। लसुनको धुलो छैन भने 2-3 वटा लसुन कुटेर हाल्न सक्नुहुन्छ। र 2 चम्चा जति तोरीको तेलमा मैले यसरी म्यारिनेट गर्दैछु माछाहरूलाई। माछा म्यारिनेट गर्दाखेरि चाहिँ थोरै थोरै गरेर गर्नुहोला म्यारिनेट। हल्का समय दिएर म्यारिनेट गर्नुहोला है। र एकदम हल्का हातले मात्रै म्यारिनेट गर्नुहोला, माछाहरू टुक्रिन सक्छ। यो अलरेडी सुकिसकेको माछा भएर यसलाई 1 घन्टा यत्तिकै छोडिदिनु। र माछाहरू हरेक माछालाई यसरी म्यारिनेट गर्न एकदमै जरुरी छ। र यतिको भइसकेपछि 1 घन्टा छोडिदिनु है। फ्रिजमा राख्नु भए पनि हुन्छ। र 1 घन्टापछि मजाले तोरीको तेल 2-3 चम्चा मजाले तताएर यसलाई 2 मिनट जति मजाले फ्राई गरिदिनु होला मिडियम फ्लेममा। डढ्न चाहिँ नदिनु है, डढ्यो भने चाहिँ मिठो हुँदैन। 2-3 मिनट फ्राई गरेर डाइरेक्ट खानुभयो भने पनि एकदमै टेस्टी हुन्छ यो माछा चाहिँ है। सुकेको माछामा चाहिँ खास गरेर प्रोटिन हुने भएकोले जिमहरू जानुहुन्छ भने पनि खान मिल्छ। तर तेल चाहिँ कम राखेर मात्रै खानु होला जिमहरू जानुहुन्छ भने चाहिँ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला यो भिडियोलाई है। बनाउन एकदमै सजिलो छ। लोकल तरिकामा, गाउँले तरिकामा म बनाएर देखाउँदैछु झोल राखेर है। कराईमा झामझुम पारेर। हेर्नुहोस् त, यति भइसकेपछि यसलाई मैले निकाल्दैछु। डाइरेक्ट टेस्ट गर्नुभयो भने पनि एकदम फर्स्ट क्लासको मिठोसँगले तयार हुन्छ। यसलाई चाहिँ हजुरहरूले डाइरेक्टली ड्रिङ्कसँग खान सक्नुहुन्छ है। मैले चाहिँ झोल राखेर देखाउँदैछु हजुरहरूलाई। र मजाले तयार भइसकेको छ। अब चाहिँ झोलको लागि के गर्नुपर्छ म हजुरहरूलाई भन्छु है त। मेन झोल मिठो बनाउने हो भने चाहिँ गोलभेडा जुन छ नि, त्यसलाई चाहिँ एकदम रातो र पाकेको वाला सानो साइजको गोलभेडा लिनुभयो भने एकदमै टेस्टी हुने गर्दछ है। यो माछाहरूलाई अब मैले एउटा साइडमा राख्दैछु र प्यान तताउँदैछु मजाले। र माछाको झोल बनाउनुभन्दा अगाडि मसला बनाउन एकदमै जरुरी छ। मसलामा चाहिँ मैले जिरा आधा चम्चा, तोरी 1 चम्चा जति र 1 चम्चा धनियाँलाई 30 सेकेन्ड जति मजाले रोस्ट गर्दैछु। यसरी कुनै पनि मसलालाई रोस्ट गरेर खलमा पिस्यौँ भने एकदमै नेपाली टेस्ट आउँछ र टेस्ट पनि एकदम मिठो हुन्छ। हजुरहरूसँग खल छैन भने चाहिँ डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि हुन्छ है। माछा भन्ने बित्तिकै तोरी त पहेँलो राख्नु भए पनि हुन्छ, कालो राख्नु भए पनि हुन्छ है, खैरोवाला। र यसलाई चाहिँ मैले अब पिस्दैछु। यसलाई पहिला राख्नु होला, 1-2 मिनट पछि मात्र पिस्नु भयो भने पिस्न एकदमै सजिलो हुन्छ। क्रन्ची हुने भएकोले है एकदम सजिलैसँगले पिस्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ दरदरा बनाएर पिस्दैछु, धेरै मसिनो पनि गरिराखेको छैन है।
अझ यसलाई नुन राख्नुभयो भने अझै छिटो पिसिन्छ यो चाहिँ है। बनाउन एकदमै सजिलो छ यसलाई। हजुरहरूले आफ्नै किचनमा एकचोटि आफैले ट्राई गर्नुहोला र आफ्नो अनुभव चाहिँ बनाउँदाखेरिको अनुभव चाहिँ अमर पन्छी फुड वर्ल्डमा सेयर गर्न सक्नुहुन्छ तल कमेन्ट सेक्सनमा। लसुन पनि राखेँ। मैले चाहिँ माछाको झोल बनाउँदा खासै अदुवा युज गर्दिनँ, तर हजुरहरूको चोइस हो। मलाई चाहिँ अदुवा युज गर्ने खासै मन पर्दैन, टेस्टमा अलिकति फरक पर्छ है। मैले चाहिँ लसुन मात्रै युज गरेँ र टिमुर युज गरेकी छैन मैले है। माछामा पनि म खासै टिमुर युज गर्दिनँ, झोलवाला माछामा चाहिँ अलरेडी हामीले यो तोरी राखेका छौँ, त्यही भएर। र त्यसपछि तेललाई मजाले तताएँ, 2-3 चम्चा रातो खुर्सानीलाई फुराइदिएँ, साथसाथै प्याजलाई राखेँ र रातो धुलो खुर्सानी छ नि पनि युज गर्दैछौँ, त्यही भएर चाहिँ खुर्सानी यदि धेरै पिरो मनपर्छ भने नराख्नु होला। र यसरी मैले छ नि मजाले प्याजलाई गोल्डन ब्राउन नहुन्जेल भुट्दैछु यसरी। हेर्नुहोस् है त, प्याजलाई गोल्डन ब्राउन नहुन्जेल भुट्नुपर्छ। र त्यसपछि मैले रातो र पाकेको गुलबेडा 4वटा जति राख्दैछु है। बनाउन एकदमै सजिलो छ। प्याजलाई चाहिँ खैरो हुने गरेर भुट्नुपर्छ है, झोल मिठो बनाउने हो भने चाहिँ। र अघि खलमा कुटेको मसलालाई पनि एकैछिन भुट्नुपर्छ, धेरै बेर होइन। यो राखेर भुट्ने बित्तिकै मगमग बास्ना आउने गर्दछ है। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है। हामीले माछा फ्राई गर्दा पनि राखिसकेका छौँ नुन चाहिँ, त्यही भएर एकदम विचार गरेर राख्नु होला। मैले बेसार आधा चम्चा, खुर्सानीको धुलो 1 चम्चा र बाँकी भएको आधा कागतीलाई पनि निचोरेर राखेँ। झोल मिठो बनाउने हो भने चाहिँ कागतीको रस वा भेनेगर 2 चम्चा राख्नुभयो भने एकदमै मिठो बन्छ माछाको झोल। बनाउन एकदमै सजिलो छ। यसरी हल्का फ्राई गर्दै जानु होला है। मिडियम फ्लेममा मैले मजाले पकाउन जाँदैछु र हामीले मसला र तेल नछुट्टुन्जेल यसरी पकाउनुपर्छ। 2-3 मिनट चाहिँ लाग्छ है। खानालाई जति पेसेन्सले पकाउनु भयो त्यति नै मिठो बन्छ है। अब मसला र तेल छुट्टिसकेको छ लगभग हेर्नुहोस् त। त्यसपछि मैले झोल कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले 2 कप जति राखेँ, सानो कपको 2 कप जति झोल चाहिँ है। र यसमा थोरै 1 पिन्च जति चिनी राख्नुभयो भने चाहिँ गुलभेडाको अलिकति नमिठो टेस्ट पनि जान्छ है। झोल बनाउँदाखेरि थोरै धनियाँको पत्ताहरूलाई एड गरेँ मैले। मजाले उम्लिसकेपछि अब चाहिँ मैले अघिको माछाहरू राख्दैछु। माछा राखिसकेपछि चाहिँ लगभग 1 मिनट मात्रै हामीले पकाउँछौँ है, धेरै पकाइराख्नु पर्दैन। 1 मिनट माछा अलरेडी हामीले फ्राई गरिसकेका छौँ र झोल मिठो बनाउनुको लागि 1 मिनट मात्रै मजाले चलाएर पकाइदिनु होला। त्यसपछि हामीले यसरी गाउँले स्टाइलमा माछाको झोल, मलेखुको माछाको झोल तयार गर्दैछौँ। हजुरहरू मलेखु साइडतिर जानुभयो भने यो वाला माछा चाहिँ पक्कै किन्नु होला। नभएदेखि इन्द्रचोकमा पनि पाइन्छ 280 रुपियाँमा यो एउटा माछाको चाहिँ है, भनौँ न यो 300 ग्राम माछाको। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। लास्टमा ग्यास अफ गरेर धनियाँलाई राखेँ र मैले सर्भ पनि गर्दैछु। वाउ, कस्तो यम्मीसँगले तयार भइसकेको छ र मेरो मुखबाट पानी आयो। अब म चाहिँ टेस्ट पनि गर्दैछु। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच। ह्याप्पी कुकिङ। बाई बाई।